हेलो एभ्रिवान, अस्ति नै हामीले जुन क्यूको चाहिँ नर्मल डिस्क्रिप्सन फ्रन्ट एन्ड जुन फिफोदेखि अगाडि पछाडिको फ्रन्ट र रियर बर्थडे थियो त्यो चाहिँ अब इम्प्लिमेन्ट कसरी गर्ने त्यो चाहिँ मेनली चाहिँ हामीले एरेमा इम्प्लिमेन्ट गरिन्छ। त्यसको लागि चाहिँ हामीले केही टपिक्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। मेनली भनेको यसको डिफिनेसन क्यू भनेको के हो? क्यू भनेको एउटा लिनियर डाटा स्ट्रक्चर हो जसमा चाहिँ डाटा चाहिँ इन अ सिम्पल वे यु क्यान से द्याट इट विल स्टोर इन अ लिनियर स्ट्रक्चर मिन्स सिधा फर्ममा स्टोर हुन्छ। यदि सर्कुलर क्यू हो भने त्यो गोलो सर्कुलर क्यूमा पनि तपाईँले यदि गोलो नगरेर लिनियर तरिकाले चाहिँ स्टोर गर्न चाहनुहुन्छ भने यो घुमेर जाउने हो जसरी नि। त्यसले गर्दा चाहिँ क्यू इट क्यान बी सेड एज अ लिनियर डाटा स्ट्रक्चर मिन्स तपाईँले यसरी लेख्न सपोज यो क्यू छ। अब हामीले अर्को छ एरे। एरे मिन्स कि हामीले स्ट्याटिकल्ली डाटाहरूले चाहिँ स्टोर गरिन्छ। एरे युज गर्दा हाम्रो जस्तै सबैभन्दा ठुलो भ्यालु 5 छ, 5वटा चाहिँ हाम्रो सिट छ भने त्यो मेनली 0बाट सुरु भएर 4 सम्म जान्छ। 5वटा छ भने 0 1 2 3 4 सम्म जान्छ। यो भनेको 5वटा सिट 1 2 3 4 5। अनि फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। मेनली जसले सबभन्दा अगाडि चाहिँ टिकट लिन जान्छ त्यसले चाहिँ टिकट पाउँछ टिकट काउन्टरमा। अर्को हाम्रो इम्प्लिमेन्ट अर्को चाहिँ यदि कम्प्युटरमा हेर्नुहुन्छ भने कुनै पनि ओएसले गर्ने कामहरू प्रोग्रामिङका कामहरू चाहिँ मेनली फिफोमा हुन्छ। जस्तै जुन एप्लिकेसन तपाईँले सुरुमा खोल्नुभयो त्यो नै सुरुमा एक्जिक्युट हुन्छ र त्यो एक्जिक्युट भइसकेपछि चाहिँ अर्को एप्लिकेसनहरू चाहिँ रन हुन जान्छ। अनि हाम्रो चाहिँ इन्क्यू भनेको चाहिँ इन्सर्सन हाम्रो जहिले पनि रियर पार्टबाट हुन्छ। रियर पार्टबाट इन्सर्ट क्यूमा यसलाई इन्क्यू भनिन्छ र डिक्यू भनेको हाम्रो निस्किने भाग मिन्स अब यसले एउटा मान्छे छ यसले टिकट पायो अब निस्किनु पर्यो। यो रियर यो फ्रन्ट यसलाई फ्रन्ट भनेर बुझ्नु पर्यो। फ्रन्ट भन्ने बित्तिकै हामीले डिलिट भन्ने बित्तिकै हामीले चाहिँ क्यूमा चाहिँ हामीले डिक्यू हुन्छ। अनि सो भनेको यो सबै प्रोसेसलाई प्रोग्राममा देखाउनु पर्यो। यसलाई यो चाहिँ हाम्रो सोले गर्छ। अनि एक्जिक्युट भनेको निस्किने भाग सबै भइसकेपछि निस्किने भाग। अनि अर्को यदि थप्न चाहनुहुन्छ भने हाम्रो एउटा पिक भन्ने अप्सन हुन्छ। पिकले मेनली गर्ने भनेको त्यसले जस्तै कि सबैभन्दा अगाडिको जुन फ्रन्टको भाग हुन्छ त्यसलाई चाहिँ देखाइदिन्छ। कुनै पनि इलिमेन्ट फ्रन्टमा कुन छ भनेर देखाइदिन्छ पिकले गर्छ। र है त अब हामीले प्रोग्रामिङ तर्फ जाउँ। यो गर्ने बेलामा हामीले चाहिँ प्रोग्राममा गर्ने बेलामा सबैभन्दा अगाडि हामीले हेडर फाइल राखिन्छ। इन्क्लुड र हेडर फाइल राखिसकेपछि हामीलाई चाहिने के हो त इन्ट। अब हामीले एरेलाई डिक्लेरेसन गर्ने। एरेलाई डिक्लेयर गर्दाखेरि 5वटा भ्यालु म्याक्सिमम चाहिँ हामीले 5वटा भ्यालुसम्म राख्न सक्यो इन्ट। अब यो 5वटा भ्यालु राख्दैसम्म हाम्रो म्याक्सिमम साइज पनि त थाहा हुनु पर्यो। म्याक्स साइज चाहिँ हामीले 5 सम्म राख्यो। अनि सबैभन्दा अगाडि जस्तै यो हाम्रो चाहिँ क्यूमा सुरुमा फ्रन्टको भ्यालु -1 हुन्छ र रियरको भ्यालु पनि -1 हुन्छ है। फ्रन्ट र रियर दुईटाको भ्यालु -1 हुन्छ। अब केही कुरा पनि हामीले अथवा देखाउनलाई अथवा रिड गर्नलाई त हुन पर्यो। त्यसको लागि हामीले इन्सर्ट गरिन्छ त्यो इन्क्यू। इन्सर्ट गर्ने क्रममा यदि
रियर चाहिँ म्याक्स साइज भन्दा एक स्टेपले कम छ भने त्यसलाई हामीले ओभरफ्लोको केस भयो। यदि तपाईसँग 5वटा कुर्सी छ, 5वटा कुर्सीमा 5वटा कुर्सी जब फुल भइदियो भने त्यो चाहिँ ओभरफ्लोको केस हुन्छ। एल्स अब हुन्छ के, यदि जुन हाम्रो फ्रन्टको भ्यालु हुन्छ, फ्रन्टको भ्यालु -1, सबैभन्दा अगाडि त हामीले -1 बाटै सुरु गर्न चाहियो। फ्रन्ट र रियरको भ्यालु चाहिँ सुरुमा -1 नै हुन्छ। इन्सर्ट गर्दाखेरि 0 1 2 1 2 6 8 यसरी हाल्दै जाने हो। यो चाहिँ इन्क्यू र डिक्यू। अनि त्यसपछि अब फ्रन्टको भ्यालु -1 भइसकेपछि हामीले सबैभन्दा अगाडि गर्नु के पर्छ, फ्रन्टको भ्यालु चाहिँ हामीले 0 गराउनु पर्छ। फ्रन्टको भ्यालु 0 भनेको एक स्टेप अगाडि आयो। अब हाल्न पर्यो। हाल्दाखेरि हामीले जहिले पनि रियरको भ्यालुलाई एड गर्दै जाने। रियरको भ्यालुलाई एड गरिसकेपछि यो हाम्रो इन्सर्ट प्रिन्टफ आइटम इज इन्सर्टेड। इन्सर्ट त गरियो। इन्सर्ट गरेको केमा, पर्सेन्टेज डी पर्सेन्ट सरी हामीले भ्यालु हालेको चाहिँ स्क्यानएफ पर्सेन्टेज डी क्यू रियरमा चाहिँ हामीले भ्यालु राखियो। अब भ्यालु त हामीले राखियो। यो भ्यालुलाई हामीले राउन्ड स्क्यानएफ पर्सेन्टेज डी क्यू यू यू यो चाहिँ हाम्रो भ्यालु राखियो। अब हामीले डिलिट गर्न पर्यो। डिक्यू को लागि गर्ने के, सबैभन्दा अगाडि डिक्यूमा चेक के गर्नु पर्यो भन्दा भ्यालु छ कि छैन। यदि छैन भने त डिलिट गर्नै परेन नि। मिन्स यदि फ्रन्ट चाहिँ -1 मिन्स कि स्टार्टिङमै छ भने फ्रन्ट चाहिँ स्टार्टिङमै छ भने यो चाहिँ हामीले इम्पिटी भनेर बुझ्नु पर्यो। अब यो छैन भने इफ कुनै बेला चाहिँ के हुन्छ भने फ्रन्ट र रियरको भ्यालु बराबर हुन्छ। बराबर कस्तो केसमा हुन्छ भने जस्तै यस्तो भयो, यहाँ र यहाँ चाहिँ बराबर भयो। लेट अस सपोज यो बराबर भयो। यो बराबर हुनुको केस सबैभन्दा अगाडि आउनु भनेको -1 हुँदाखेरि हो। मिन्स कि फ्रन्ट र रियर -1 हो। फ्रन्ट इक्वल टु रियर, फ्रन्ट इक्वल टु रियर हुँदाखेरि हाम्रो एउटा हुन सक्यो फ्रन्ट इक्वल टु -1, अर्को रियर पनि हाम्रो -1 हुन सक्यो। अब हेर्नुहोस् है, यो एल्समा छ। अब एल्स भइसकेपछि अब डिलिट त गर्न पर्यो। डिलिटको लागि हाम्रो फ्रन्टको भ्यालु मुभ हुनुपर्छ। मिन्स राउन्ड फ्रन्ट चाहिँ एक स्टेपले बढ्दाखेरि
भ्यालु डिलिट हुँदै जान्छ, निस्किँदै जान्छ। रियर बढ्यो भने इन्सर्ट हुँदै जान्छ, फ्रन्ट बढ्यो भने डिलिट हुँदै जान्छ। अनि प्रिन्टएफमा डिलिटेड आइटम डिलिट भयो, अराउन्ड 3 वटा ब्र्याकेट जति अफ भयो। अब हामीले 1 नम्बरको केसमा इन्क्लुड गरियो मिन्स कि हालियो, सेकेन्ड नम्बरको केसमा डिक्यु गरियो मिन्स कि डिलिट गरियो, थर्ड नम्बरको केसमा हामीले अब सो गरिन्छ। के गरिन्छ? सो गरिन्छ। राइट, सो गर्न हामीलाई सबैभन्दा बढी के चाहिन्छ? सो गर्ने भन्ने सबैभन्दा अगाडि हामीले चेक गर्नु पर्यो। अनि भ्यालु आइसकेपछि एरेमा भएपछि लुप चाहिन्छ, जस्तै 6, 8, 10, 12 र 14 यिनीहरूलाई डिस्प्ले गर्न लुप चाहियो। लुप भनेको हामीले फर लुप लगाइन्छ। फर लुप भनेको मैले आईको चाहिँ इम्प्लिमेन्टेसन गरिन्छ। आईको लागि चाहिँ हामीले इन्टिजर भ्यालुको लागि आई राखिन्छ, न्युमेरिकल भ्यालु। अब इफमा फ्रन्ट यदि -1 छ भने, फ्रन्ट यदि -1 छ भने इम्पिटी मिन्स यदि फ्रन्टको भ्यालु -1 मै छ भने यो सरी रियरको भ्यालु -1 छ भने चाहिँ इम्पिटी भनेर बुझ्नु पर्यो, मिन्स कि उता गएकै छैन भ्यालु। अब त्यो छैन भने एल्सको केसमा, त्यो छैन भने सबैभन्दा अगाडि हामीले फर लुप लगाइयो। आई स्टार्टिङ पोइन्ट के हुन्छ? हाम्रो फ्रन्ट। स्टार्टिङ पोइन्ट हुन्छ हाम्रो फ्रन्ट है, यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हुन्छ। त्यसपछि कहाँसम्म जान्छ भने रियरसम्म पुग्छ। फ्रन्ट चाहिँ सुरुमा स्टार्ट हुन्छ, अनि रियरमा चाहिँ इन्ड हुन्छ, मिन्स कि स्टार्टिङ पोइन्ट इन्ड पोइन्ट चाहिँ रियरमा। प्रिन्टएफ सोल्युसन पर्सेन्टेज डी, त्यो चाहिँ हामीले केलाई डिस्प्ले गरिन्छ भने फ्लोमा आई डिस्प्ले गरिन्छ। क्यूमा आई डिस्प्ले गरिन्छ, फर लुप जान्छ, एल्स पनि जान्छ र यो सो हुने जुन केस छ अफ हुन्छ। अब हाम्रो सो हुने केस अफ भयो। अब हामीलाई के चाहियो? मेनको अप्सन चाहियो। मेनको अप्सन चाहिँदाखेरि हामीलाई एउटा चाहिन्छ। त्यसको लागि चाहिँ अब इन्क्यु गर्ने हो कि डिक्यु गर्ने हो कि सो गर्ने हो कि त्यो त हामीले चुज गर्न पर्यो है। चुज गर्ने बेलामा हामीले चाहिँ यो गर्ने बेलामा डु वाइल चाहिँ लुप लगाइन्छ। डु वाइल लुप लगाइसकेपछि सुरुमा त हामीले अप्सन त दिन पर्यो। अब 1 हो भने इन्क्यु प्रिन्टएफ, 2 हो भने डिक्यु प्रिन्टएफ, 3rd हो भने
सो फोर हो भने एक्जिट है choose the अप्सन चुज गर्न दिन्छ र अप्सन चुज गर्न दिँदाखेरि भ्यालु चाहिँ हामीले स्टोर गर्नु पर्छ चोइसमा हामीले भ्यालु स्टोर गरेर राखिन्छ भ्यालु स्टोर चाहिँ चोइस न्युमेरिक भएको कारण पर्सेन्टेज डी राखिन्छ अब यदि चोइस 1 हो भने यसले इन्क्युलाई चलाइदिन्छ मिन्स कि इन्सर्टलाई चलाइदिन्छ एल्स इफ चोइस 2 हो भने यसले डिक्युलाई चलाइदिन्छ एल्स इफ को केसमा चोइसमा थर्ड राख्ने हो भने यसले सोको केस लाग्छ सरी यो चाहिँ यदि फोर हो भने एक्जिट लाग्छ यदि एल्स यो कुनै पनि अप्सन भएन भने प्रिन्टर कुनै पनि अप्सन भएन भने यसले प्रिन्टफ इनभ्यालिड भनेर यसले देखाइदिन्छ यति हुँदै हाम्रो यो केस गरेर सरी वाइल वाला अप्सन जान्छ र यो चाहिँ डु वाइल अप्सन चाहिँ लुप चाहिँ डु यहाँबाट सुरु गरेर वाइलमा अफ हुन्छ अनि त्यसपछि चाहिँ हाम्रो यदि चोइसको भ्यालु 4 सम्म छैन भने चाहिँ त्यो चाहिँ वाइलको अप्सनले बाहिर लुपबाट बाहिर निकालिन्छ अनि फर्स्टमा चाहिँ हामीले अप्सन दिन्छ इन्क्यु डिक्यु मिन्स 1 दाब्यो भने इन्क्युमा जान्छ 2 दाब्यो भने डिक्युमा थर्ड दाब्यो भने सो जुन भ्यालु छ सो गर्छ 4 दाब्यो भने चाहिँ एक्जिट हुन्छ यो प्रोग्रामबाट अनि चाहिँ कुनै पनि अप्सन चुज गर्नको लागि सुरुमा त भ्यालु हाल्नु पर्यो त्यो चाहिँ चुजले गर्छ भने अब त्यसपछि चाहिँ इन्क्यु डिक्यु सो र यो रन गर्ने चाहिँ इफ र एल्स इफ केसमा राख्यो भने लास्टमा चाहिँ वाइलले चाहिँ अफ गर्छ यति नै हो यति हुँदै चाहिँ हाम्रो इम्प्लिमेन्टेसन अफ क्यु इन एरे चाहिँ अफ हुन्छ धन्यवाद